Subscribe Prashant YT and press the bell icon and never miss our latest update. नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फोर्थ सेमको मेकानिक्स अफ स्ट्रक्चरबाट हामी लेक्चर 9 भिडियो डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति आज हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। र हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। यो क्वेसन भनेको हाम्रो इक्जाम 2067 रेगुलर ब्याङ्कमा सोधिएको प्रश्न हो। हजुरहरूले क्वेसन ब्याङ्क छ भने त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ। र हामीले जुन अघिल्लो भिडियोहरू 1-8 गरेका थियौँ त्यो भिडियोभन्दा यो टोटल्ली डिफ्रेन्ट भिडियो हो। डिफ्रेन्ट तरिकाले हामीले गर्नुपर्ने हुन्छ यसलाई। अब हेरौँ है त, जुन हामीले अघिल्लो भिडियोमा हामीले जुन फर्मुला लगाएका थियौँ यम बाई आई इक्वल सिग्मा बाई वाईवाला, यसमा हामीले त्यो फर्मुला लगाउन मिल्दैन। यसको लागि हामीले अब नयाँ फर्मुला लगाउँछौँ सेक्सन मोडुलसवाला। त्यो हेर्नु होला कसरी गर्ने भनेर, हजुरलाई कस्तो क्वेसन आयो भने कसरी गर्ने म भनेर पनि हामीले हजुरलाई सिकाउँछौँ सोल्युसन। क्वेसनले के दियो भन्दाखेरि अ रेक्टेङ्गुलर बिम सिम्पली सपोर्टेड, भनेको सिम्पली सपोर्टेड बिम छ हो कि होइन, त्यसको स्पान भनेको यलको भ्यालु कति दिएको छ भन्दाखेरि हामीलाई 5 मिटर दिएको छ। यसलाई एमएममा लगाऊ 5000 mm, ठिक छ हो। क्यारिङ अ युडिएल लोड भनेपछि युडिएल लोड भनेको डब्लु भ्यालु दियो हामीलाई 40 kN/m दियो कि दिएन। हामीलाई कसैले के दियो भन्दाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको 40 kN/m दियो हो कि होइन। अब यहाँसम्म दिइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि, अब हामी डब्लु भ्यालु दिइसकेपछि हामी अब फाइन्ड द डाइमेन्सन्स अफ द बिम, बिमको डाइमेन्सन्स पता लगाउनु पऱ्यो। हामीले के पता लगाउनु भन्दाखेरि बी इन्टु डी इज इक्वल टु वाट, यो पता लगाउनु पऱ्यो हामीले अब हो। फाइन्ड द डाइमेन्सन अफ द बिम इफ द डेप्थ अफ अ बिम सेक्सन इज 2.5 द विथ, भनेको यसको डेप्थ चाहिँ हाम्रो चाहिँ डेप्थ कति छ भन्दाखेरि 2.5 times बीसँग बराबर छ गरे खो यो यही भन्छ। म्याक्सिमम् बेन्डिङ स्ट्रेस भनेको सिग्माको भ्यालु हाम्रो कति छ भन्दाखेरि 50 MPa/MPa भनेर दिएको छ क्वेसनले हो। यतिसम्म दिइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि हामीले निकाल्नु पऱ्यो यम, डब्लु पनि छ यल पनि छ, भनेपछि अब हामीले सुरुमा यम निकाल्नु पऱ्यो। सिम्पली सपोर्टेड बिमको लागि हामीले यमको फर्मुला भनेको हाम्रो के डब्लुएल छ हाम्रो किन डब्लुएलको केसमा चाहिँ सिम्पली सपोर्टेड बिम विथ डब्लु युनिफर्मली डिस्ट्रिब्युटेड लोड, भनेको युडिएलको केसमा भनेको हाम्रो डब्लुएल स्क्वायर बाई 8 हो। डब्लु भनेको 40 kN छ है, यसलाई किलोमिटरमा राखेको नि त केही फरक, न्युटनमा लगाऊ 40 × 1000 न्युटनमा गयो इन्टु लेन्थ भनेको यो मिटरमा छ, यो नि यसलाई नि मिटरमा राखौँ भनेपछि एममा नराखौँ भनेपछि 5² / 8। यहाँबाट हामीले क्यालकुलेट गर्दाखेरि यमको भ्यालु कति आउँछ त्यो हजुरले क्यालकुलेट गरेर कमेन्ट भएको छ कमेन्ट गरिदिनु होला। अब यमको भ्यालु यहाँबाट हामीले आइसकेपछि अब हाम्रो यहाँबाट आउने भ्यालु त हाम्रो केमा हुन्छ भन्दा न्युटन पर मिटरमा हुन्छ हो कि न, न्युटनमा न्युटन पर मिटरमा हुन्छ। अब एमएममा लाने भने पनि लान सकिन्छ, हामीले नलान सकिँदैन यसलाई। अहिलेलाई हामीले न्युटन पर एममा न्युटन पर एमएम मिटरमै राखौँ, अहिले जुन भ्यालु हुन्छ त्यसलाई हामीले न्युटन पर मिटरमा राखौँ। अब हामीलाई कसैले के भनेको छ भन्दाखेरि ब्रेथ भनेको डेप्थ भनेको 2.5 times ब्रेथ छ गरे हो। यति भइसकेपछि हामीले त अब यहाँबाट हामीले वाइको भ्यालु निकाल्न सकिएन, वाइको भ्यालु निकाल्न सकियो त सकेन नि त वाइको भ्यालु निकाल्न हुन्छ, वाइको भ्यालु निकाल्न नसक्दाको केसमा हामीसँग एउटा फर्मुला छ के भन्दाखेरि यो सेक्सन मोडुलसको फर्मुला हो। सेक्सन मोडुलस अफ रेक्टेङ्गुलर भनेपछि हामीले जेड इज इक्वल टु हाम्रो कति हुन्छ भन्दाखेरि बी डी स्क्वायर बाई 6 हुन्छ। यति कुरा हजुरले बुझ्न पऱ्यो कि सेक्सन मोडुलस अफ रेक्टेङ्गल भनेको हामीसँग यो हुन्छ, र बाँकी सेक्सन मोडुलस अफ रेक्टेङ्गल सर्कलवाला पनि भिडियो हामी युट्युबमा हाल्नेछौँ, छिटो नै हाल्नेछौँ हो कि हालिसकेका छौँ, त्यो नि हजुरले हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि अब हामीले सेक्सन मोडुलस अब जेडको भ्यालु निकाल्छौँ त, जेड भनेको हामीसँग बी भनेको बी नै राखौँ अहिले इन्टु डेप्थ भनेको 2.5 b भनेको डी भनेको 2.5 b हो, डीमा 2.5 b राख्न पाइयो भनेपछि 2.5 bको होल स्क्वायर डिभाइड बाई 6 हो। यहाँसम्म भइसकेपछि अब हामीले यहाँबाट हाम्रो कति आउँछ भन्दाखेरि 2.5 स्क्वायर भनेको हामीसँग कति हुन्छ भन्दाखेरि यहाँबाट हाम्रो चाहिँ समथिङ अब 2.5 स्क्वायर भनेको अब यहाँ 2.5 स्क्वायर इन्टु बी स्क्वायर भनेको बिक्यु
डिवाइड बाई सिक्स हामीसँग यो यति आउँछ भ्यालु, यो हजुरले क्यालकुलेटर गरेर गर्नु होला। 2.5 स्क्वायर भनेको अहिले ठ्याक्कै मलाई भन्न आएन कति हुन्छ, यो हजुरले क्यालकुलेट गरेर गर्नु होला। हाम्रो जेड भ्यालु हाम्रो समथिङ बी क्युबमा आउँछ, हो कि होइन? समथिङ बी क्युबमा आउँछ नि त भ्यालु हामीसँग। अब यति भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि, हामीसँग बेन्डिङ इक्वेसन भनेको अहिलेको लागि हामीले कुन फर्मुला प्रयोग गर्छ भन्दा, सिग्मा इजिकल टु यम अपन जेड भन्ने हामीसँग फर्मुला छ। ओआर यहाँ म यहीँ अटाउने कोसिस गर्छु। ओआर सिग्माको भ्यालु हामीलाई क्वेसनले कति कति 50 दिएको छ, यमको भ्यालु हामीसँग कति छ भन्दा यहाँबाट हामीले यक्स समथिङ यहाँबाट आउने भ्यालु हामीसँग यक्स हुन्छ मानौँ ल, यो यक्स हामीले यहाँ राख्छौँ र योबाट आउने भ्यालु मानौँ हामीले जेड मान्छौँ, हो के वाई मानौँ वाई। यहाँबाट क्यालकुलेट गर्दाखेरि हामीसँग हामीले के भ्यालु निकाल्छौँ भन्दाखेरि, हामीसँग अननोन भनेको एउटा बीको भ्यालु हो, यहाँबाट हामीले बीको भ्यालु यो राख्दाखेरि हामीले यहाँबाट हामीले बीको भ्यालु समथिङ निकाल्छौँ, हो? बीको भ्यालु समथिङ निकालिसकेपछि हामीले एउटा डेप्थ डीको भ्यालु पनि समथिङ निकाल्छौँ, यहाँबाट हामीले चाहिँ बी र डीको भ्यालु निकाल्छौँ। यति नै हो गर्नुपर्ने यसबाट। यो टाइपको न्युमेरिकलमा सोध्यो भने कसरी सोध्छ भन्दाखेरि, जब क्वेसनले चाहिँ 2.5 टाइम्स डेप हो कि नै बिम सेक्सन यसरी, इफ द डेप अफ बिम सेक्सन इज 85 टाइम्स द विथ भनेर क्वेसन यसरी क्वेसनले सोध्यो भने, हेर्नु है, यसरी क्वेसन सोध्यो भने हजुरले यही तरिकाबाट गर्नुपर्छ, योभन्दा अरू तरिकाबाट गर्न सक्नुहुन्न, गाह्रो पर्छ, त्यसैले यही तरिकाबाट गर्नु होला। यति नै हो, हस्त धन्यवाद। भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पनि साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाइटी च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। हस्त धन्यवाद, गुड बाई, टेक केयर।